Hi Abhishan, how are you? I'm good. So tell me about this place. So today we're now here in Sakura Furusato Square, located in Chiba. So it's spring. This place is one of the best spots to see tulips. We can also pick, and behind me you can see the 28-meter tall Dutch windmill. Thank you Abhishan. Hello Anilji. आज तपाईं कहाँ आउनु भएको छ र कसो लागेको छ भन्दिनुस् त एकचोटि जाऊ. हामी आज साकुरा फ्लावर फेस्टामा छौँ. आज चाहिँ ट्युलिप्स हेर्न आएको. यहाँ हेर्नुभयो भने टाइप्स अफ ट्युलिप्सहरू चाहिँ देख्न पाउनुहुन्छ. बेस्ट. अनि भाइलाई के यस्तो ठाउँको बारेमा के थाहा छ अलिकति? मलाई पनि केही थाहा छैन, फर्स्ट टाइम आएको. अब त्यही हो, हेर्दै जाम. ल ल ठिक छ. राम्रो छ ठाउँ. Hello Abhishan, why are you picking this flower? Here we can also pick flowers, tulip picking. Oh really? It costs 500 yen for 10 flowers. So we can get this plastic bag over there at the counter. Oh. And you can really pick your choice. Wow. Yeah. Really beautiful tulips. 8 years ago. Okay, now I'm picking this flower. अनिलजी तपाईले यो फुल कसको लागि पिक गर्नुभयो? यो अब बुझ्नेले बुझिसक्नु भयो जस्तो लाग्यो मेरो विचारमा. यो मेरी उनीलाई भन्ने नि. ओहो सुनिल भाइ, फुल पिक गर्न लानु भएछ त कसको लागि लिँदै हुनुहुन्छ? मेरो हुनेवाला जीवन साथीलाई हैन. अब छिटै यो अहिले छैन तर अब छिटै भेट्न पाऊँ भन्ने त्यही हो चाहना. ल भाइको इच्छा चाँडै पुरा होस्. हस् त. Oh, Aishan. Oh. You're picking a red one? Yes. For whom? For me? For you only? Yes. Okay. Oh, Ais. यो फुल कसको लागि लिएर बसेको तिमीले? फुल खोइ कुरिरहेको हो, कोही पनि आएन. ल यो फुल लिने कोही हुनुहुन्छ भने उहाँलाई छिटो सम्पर्क गर्नु होला है. के खान लाग्यो भन्दै त्यसमा मेरी के हो खास भनेर चाहिँ? के भन्छ अरे बन्दा अनि मिक्स हुन्छ क्या सबै मासु. छिटो छिटो.